आएको भिडियो हेर्न ल ल भिडियो राम्रो छ मेरो हेर पुरा आज हामीसँग हुनुहुन्छ भेलु बाजे गफ गर्दिन त हामी बजाएका न भिडियो सन्चै हुनुहुन्छ बाजे राम्रै नानी ल ल यो सब कुरा छोड्नुहोस् अनि भन्नुहोस् अहिलेको चुनावमा हजुर उठ्ने मन छ कि छैन होइन छ म उठ्ने होला छु भनेर त भनेछु त्यही सदस्य मात्र होला नि हजुर उठ्ने भनेको म त्यस्ता जाँदा सदस्य अध्यक्ष म त्यस्तोमा म उठ्दिनँ कि अध्यक्षमा चाहिँ उठ्दिने तर जिजुला भन्ने कुरो छैन मसँग हजुरलाई कसले पो भोट दिला र अनि बाजे हजुरलाई चाहिँ कुन कुन पार्टी थाहा छ नि एमाले पार्टी छ काङ्ग्रेसको पार्टी छ रापरको पार्टी छ एमाले पार्टीको कस कसले चिन्नु भयो त हजुरले एमाले पार्टीको कि एमाले पार्टीको को कसले चिन्नु भयो हजुरले यिनी जाँदा केपीले पनि गयो यिनी जाँदा शेरबारी डिबे मार छोटो ओइला प्रधानमन्त्री छ ऊ जाँदा पनि भुलि भएन भैसानीमा जाला भुलि भएन भैसानीमा नगए मेरो आमा पोइ भनेर मैले त्यसरी अनुरोध गरेर म हिँड्नेछु गर्छु जब हार्ने चुनाव नि के उठ्नुहुन्छ बाजे हारमलाई जिरमलाई के इसरो भगवान्ले देख्छन् र ए बाजे हत्तेरके माटोक्ने यो कुरो त बिल्कुल नगरम के बाजे अनि हजुरको खराब पानी चाहिँ के छ नि खराब त त्यही हो त्यही रोक्सी खाइन्छ ए अनि बाजेले पढ्न चाहिँ कति पढ्नु भयो नि मेरो त क भन्ने सिप छैन नानी ए त्यसो भए त ल नेता पक्का हजुर नपढेका मात्रै हुन्छन् हाम्रो देशमा नेता भनेका हजुर पक्का थ्याङ्क यू सो मच वाचिङ माई भिडियो लाइक गरिदिनु कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र गाइज सब्सक्राइब गर्न चाहिँ नबिर्स है